केही समय अघि अति नै लोकप्रिय मानेको टाङ्गा व्यवसाय संकटमा परेको हो। प्रविधिको विकास र समय परिवर्तनका कारण मानिसहरूले थप सुविधा र समय बचत गराउन खोज्न थालेपछि नेपालगञ्जका टाङ्गा व्यवसाय बिस्तारै संकटमा परेको हो। करिब एक दशक पहिला टाङ्गालाई नेपालगञ्जको मुख्य सवारी साधनको रूपमा लिइन्थ्यो। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान र सामान ओसार पसार गर्न घोडाबाट चलाउने टाङ्गाको प्रयोग गरिन्थ्यो। नेपालगञ्जभित्रै मात्रै नभएर नेपालगञ्जदेखि छिमेकी देश भारत र छिमेकी जिल्लाहरू बर्दिया, दाङ र सुर्खेतसम्म मानिसहरू टाङ्गामा यात्रा गर्ने गर्थे। खास गरी कसगढ समुदायका मानिसहरूले टाङ्गालाई मुख्य पेसाको रूपमा लिई जीवनयापन गर्दै आइरहेका थिए। उनीहरू दिनभरि टाङ्गा चलाएर अर्थोपार्जन गर्दै दैनिक जीवन गुजारा चलाउने गरेका थिए। तर समय परिवर्तनसँगै प्रविधिको विकासपछि छोटो दूरीका रूपमा ई रिक्सा सञ्चालनमा आएपछि टाङ्गा विस्थापित हुन पुगेको हो। रिक्सा नचल्दा टाङ्गाबाट दैनिक 3,000 रुपियाँसम्म कमाइ हुने गरेको भए पनि अहिले अपेक्षित कमाइ हुन नसकेको टाङ्गा चालक साजन कसगरले बताए। पहिला अब तपाईँको यस्तो थियो, पहिला अब टाङ्गामा चलिरहेको थियो, मान्छे बसिरहेको थियो। अहिले चाहिँ रिक्साहरू बढी छ त मान्छेले भन्छ किन टाङ्गामा बस्ने, रिक्सामा बसेर गइहाल्छौँ। त्यही भएर अब रिक्साले चलेन, त्यही भएर हामीले अब त्यो बुग्गीमा भाडा ढुने गरेछौँ, सरिया सिरिमेन्ट हाल्ने गरेछौँ क्या। त्यो हालेर चाहिँ यहाँ हामी लोकलै बजारमा पैसा कमाइन्छ, 1,200-800 यस्तै दिनको कमाइन्छ के। अब के गर्ने, कमाउन पर्यो, खान पर्यो। पहिला टाङ्गा चलाएर गुजारा गर्दै आइरहेका मानिसहरूले अहिले भने बुग्गी सञ्चालन गरी सामान ढुवानी गर्ने गरेका कसगरको भनाइ छ। उनले हाल दिनभर सिमेन्ट ढुवानी गरेर दैनिक 1,000 रुपियाँदेखि 1,200 रुपियाँसम्म कमाउने गरेको बताए। यस्तै टाङ्गा चालक साबिर अलीले पनि अहिले टाङ्गा विस्थापित भइसकेको बताए। उनले काम कम आउने हुँदा टाङ्गाबाट जीविकोपार्जन गर्न समस्या पर्ने गरेको गुनासो गरे। अहिले त अब टाङ्गा पनि त्यति हुन्न, मान्छेहरूले मात्र बोकिरहेछन्, एउटा दुईवटा मात्र बोकिदिन्छन्, अरू यो मात्र सिमेन्टै बोक्नु। त्यहीमा 20 रुपियाँ कट्टा आउँछ, एक कट्टाको 20 रुपियाँ, डाँडा भए पनि 20-25 पनि आउँछ, नजिक भए पनि 20 रुपियाँ कट्टा आउँछ। त्यो 200-300-400 दिनभरिमा 5K ब्याट्री पनि 1,000 रुपियाँ आउँछ, त्यसमा 300-400 घोलाको भइहाल्छ। यता नेपालगञ्ज उपमहानगरपालिकाले भने टाङ्गा सञ्चालनलाई व्यवस्थित बनाउनका लागि काम गरिरहेको बताएको छ। उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजालले टाङ्गा चलाएर जीविकोपार्जन गर्नेहरूका लागि उपमहानगरपालिकाले आगामी दिनमा योजना बनाउने बताएका छन्। नगरपालिकामा प्रतिनिधित्व गरेर आइसकेपछि हामीले टाङ्गा व्यवस्थापनको लागि धेरै प्रयासहरू गऱ्यौँ, टाङ्गा स्टेसनहरूलाई चाहिँ व्यवस्थित गरायौँ, सबै कुराहरू गर्ने कुराहरू हामीले गऱ्यौँ। तर यद्यपि हामीले प्रयास गर्दा गर्दै पनि टाङ्गा व्यवसाय आफैमा विस्थापित हुँदै गयो। आजको यो आधुनिक जमानामा, प्रविधिको जमानामा चाहिँ अटो टेम्पोहरू चाहिँ बढी चल्न लागे, छिटो छरिटो मान्छेहरू चाहिँ आवाजात गर्न सजिलो पनि अटो रिक्साहरूबाट हुन लागेको कारणले गर्दाखेरि अटोमेटिकली नै मान्छेहरूलाई चाहिँ अब त्यो घोडा पाल्न पोषण गर्न पनि उनीहरूको आर्थिक अवस्थाले नहुने र टाँगामा चाहिँ मान्छेहरूको घट्दो आकर्षण, मान्छेहरू टाँगामा बसेर विशेष गरी जाने भनेको छिमेकी राष्ट्र भारत रुपैडियातिर जाने गर्दथे, त्यहाँबाट आउने जाने अपडाउन गर्दथे। त त्यो कुरो रूपले चाहिँ अटो रिक्साले त्यो मार्केट बढी लिइदिइसकेपछि उहाँहरू विस्थापित हुन पुग्नु हो। पुनः टाङ्गा सञ्चालन गर्न सकिए जीविकोपार्जन गर्नका लागि सहज हुने र पुर्ख्यौले पेसा समेत बस्नेमा टाङ्गा सञ्चालकहरू आशावादी छन्। त्यसतर्फ सम्बन्धित निकायको पनि ध्यान दिनु जरुरी छ।